राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर बन्नको लागि या सदस्य लिनको लागि सबैभन्दा पहिले तपाईँ पह आफ्नो गुगल या कुनै पनि ब्राउजर ओपन गर्नुहोला त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल मेम्बरसिप यसरी टाइप गर्नुहोस् या तपाईँले यसको वेबसाइटलाई यसरी राख्नुहोस् त्यसपछि तपाईँ रजिस्टर पुस्ट राष्ट्रिय स्वतन्त्र पार्टीको मा वेबसाइटमा जानुहुनेछ यसरी यसलाई टच गर्नुहोस् त्यसपछि अब मेम्बरसिप लिनको लागि तपाईँले यहाँ पूरा नाम राख्नुपर्ने हुन्छ त्यसपछि तपाईँको दस अंकको मोबाइल नम्बर अनि एउटा भ्यालिड इमेल नम्बर त्यसपछि अर्कोमा थिच्नुहोस् अब यहाँ यहाँनिर तपाईँको जेन्डर चुज गर्नुहोस् पुरुष महिला अन्य जे पनि हुनुहुन्छ त्यही यहाँ मेन्सन गर्नुहोस् त्यसपछि जन्म मिति एडीमा राख्नुहोस् त्यसपछि जन्म मिति विक्रम सम्बन्धमा तपाईँको अटोमेटिक सेट हुनेछ त्यसपछि जातीय क्लस्टर राख्नुहोस् दलित आदिवासी आर्य खस मधेशी थारू मुस्लिम त्यसपछि यहाँनिर एउटा प्रोफाइल फोटो चुज गर्नुहोस् त्यसपछि तपाईँको स्थायी ठेगाना यहाँ मेन्सन गर्नुहोस् त्यसपछि जिल्ला छान्नुहोस् त्यसपछि गाउँपालिका नगरपालिका छान्नुहोस् त्यसपछि वडा नम्बर यहाँ चुज गर्नुहोस् त्यसपछि अर्कोमा थिच्नुहोस् यति भइसकेपछि अब तपाईँको कागजातको प्रकार नागरिकता पासपोर्ट नम्बर दुईवटा विकल्प छ तपाईँले दुईवटा मध्ये एउटालाई चुज गर्नुहोस् त्यसपछि नागरिकता नम्बर यहाँनिर मेन्सन गर्नुहोस् नागरिकता जारी भएको जिल्ला यहाँनिर मेन्सन गर्नुहोस् त्यसपछि तपाईँले नागरिकताको चित्र अगाडिको नागरिकताको चित्र पछाडिको एउटा यसरी लोड गर्नुहोस् त्यसपछि म उल्लेखित सबै कथनहरू स्वीकार गर्दछु म यसरी टच गर्नुहोस् त्यसपछि तपाईँ दर्ता म जानुहोस् अब यसरी दर्ता भइसकेपछि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता शुल्क भुक्तानी गर्नुहोस् भुक्तानी गर्नको लागि एक हजार मात्र लाग्नेछ तपाईँले यहाँनिर चारवटा विकल्प रहनेछन् खल्ती ई सेवा क्रेडिट डेबिट कार्ड पर तपाईँले यिनी चारवटा मध्ये तपाईँसँग जुन छ त्यसलाई यहाँनिर सेलेक्ट गर्नुहोस् त्यसपछि भुक्तानी गर्नुहोस्मा टच गर्नुहोस् त्यसपछि तपाईँले यदि यी सेवादेखि गर्दै हुनुहुन्छ भने आफ्नो इमेल आइडी या फोन नम्बर राखेर रा, आफ्नो पासपोर्ट राखेर रा लगइन गर्नुहोस् त्यसपछि तपाईँको मोबाइलमा छवटा अङ्कको पेमेन्ट कोड जाने त्यसलाई यहाँ मेन्सन गर्नुहोस् अनि तपाईँको पेमेन्ट सक्सेसफुल हुनेछ त्यसपछि तपाईँ फेरि ब्याक आउनुहोस् र तपाईँले आफ्नो लगइन प्रक्रियामा जानुहोस् यति गरिसकेपछि फेरि तपाईँ अर्को प्रक्रियामा जानुहुनेछ यति भइसकेपछि यहाँ यहाँनिर लगइनमा टच गर्नुहोस् लगइनमा टच गरेपछि तपाईँको इमेल या मोबाइल नम्बर यहाँनिर मेन्सन गर्नुहोस् त्यसपछि तपाईँले आफ्नो पासवर्ट राख्नुहोस् यदि पासपोर्ट बिर्सिनु भएको छ या पासपोर्ट भुल्नुभयो भने पासपोर्ट हटाउनुमा हटाउनुभयो भन्नेमा यसरी यहाँनिर टच गर्नुहोस् र तपाईँको मोबाइलमा छवटा अङ्कको पासपोर्ट सिसेट लिङ्क जानेछ त्यसलाई फेरि यसमा मेन्सन गरेर नयाँ पासवर्डहरू राख्नुहुनेछ र रा आफ्नो आइडी लगइन गर्न सक्नुहुनेछ त्यसपछि लगइनमा टच गर्नुहोस् यदि तपाईँसँग लगइन आइडी बनिसकेको छ भने यसरी लगइन गर्न सक्नुहुन्छ त्यसपछि आफ्नो प्रोफाइल हेर्नलाई यहाँ प्रोफाइलमा यसरी टच गर्नुहोस् यसरी टच गर्नुभयो भने तपाईँले भरेको सम्पूर्ण विवरणहरू तपाईँको नाम तपाईँको मोबाइल नम्बर जन्ममिति जन्म डेट त्यसपछि सम्पर्क स्थायी ठेगाना तपाईँको नागरिकताको अगाडि पछाडिको नागरिकता नम्बर यसरी यहाँनिर तपाईँको आएर एउटा प्रोफाइल बनिन्छ यदि तपाईँले यसलाई एडिट गर्न चाहनुहुन्छ भने यहाँनिर पेन्सिलको आइकोन छ यसमा टच गरेर एडिट गर्न सक्नुहुनेछ